दर्शकबिन अन्ततः प्रधानमन्त्री प्रचण्डको सरकारले अत्यन्तै बोल्ड घोषणा गरेको छ। सरकारले हेटौडा कपडा उद्योग, गोरकाली टायर कारखाना र उद्योग बुटवल धागो उद्योग सञ्चालनमा ल्याउने घोषणा गरेको हो। शुक्रबार सङ्घीय सदनमा प्रस्तुत सरकारको नीति तथा कार्यक्रममा सो विषय उल्लेख गरिएको छ। लामो समयदेखि बन्द रहेका उद्योग खारेजी सञ्चालनमा एकीकरणमा आवश्यक व्यवस्थापनको विषयमा समेत अध्ययन गर्न एक उच्चस्तरीय अनुगमन समिति गठन गरिने सरकारले बताएको छ। साथै औद्योगिक क्षेत्रमा वैदेशिक लगानी भित्राउनका लागि विदेशी कूटनीतिक नियोग परे सक्रियता बढाइने समेत घोषणा गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच वैदेशिक रोजगारीमा जाने युवाहरूलाई सरकारले ऋण समेत उपलब्ध गराउने बताइएको छ। बन्द रहेको हेटौडा कपडा सहित 3 उद्योग सञ्चालनमा ल्याउने सरकारले घोषणा गरेपछि नागरिकहरूमा यति बेला उत्साह छाएको छ। सरकारले बन्द रहेका 3वटा उद्योग पुनः सञ्चालन गर्ने घोषणा गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम सार्वजनिक गर्दै पुनः सञ्चालनको सम्भावना रहेका हेटौडा कपडा उद्योग, गोरकाली टायर उद्योग र बुटवल धागो कारखानालाई सञ्चालनमा ल्याइने जानकारी दिएका छन्। उनले लामो समयदेखि बन्द तथा ग्रोथ अवस्थामा रहेका उद्योगहरू सञ्चालन खोजी एकीकरण वा आवश्यक व्यवस्थापनको विषयमा अध्ययन गर्न उच्चस्तरीय रणनीतिक समिति गठन गरिने समेत जानकारी दिएका हुन्। निजी क्षेत्रसँग सहकार्यको र समझदारीमा औद्योगिक क्षेत्र विशेष औद्योगिक ग्रामीणको पूर्वाधार तथा सञ्चालन गर्ने व्यवस्था मिलाइने नीति तथा कार्यक्रममा समेटिएको छ। त्यस्तै उद्योगका लागि आवश्यक पर्ने माल र प्रसारण लाइन लगानीकर्ता स्वयंले निर्माण गरेको लागतको निश्चित स्रोत भर्ना सरकारले दिने राष्ट्रपति पौडेलले जानकारी दिएका छन्। सरकारले उद्योगी सञ्चालनका लागि विद्युतमा सहुलियत दिने र लघु, घरेलु र साना उद्योगको उत्पादनलाई बजारीकरण गर्न सहयोग गर्ने नीति तथा कार्यक्रम ल्याउने समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सरकारले कार्यक्रममा एक टोल एक सामूहिक कृषि उत्पादन, एक वडा एक विशेष उत्पादन समेत घोषणा गरेको छ। सरकारले कृषि उत्पादन बढाउन एक टोल एक सामूहिक कृषि उत्पादन, एक वडा एक विशेष उत्पादन र एक पालिका एक उत्पादन क्षेत्र नीति तथा कार्यक्रम ल्याउने घोषणा गरेको छ। सरकारका तर्फबाट आर्थिक वर्ष 2080-81 का लागि नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले यस्तो बताएका हुन्। दर्शकबिन, बर्खामा 20 युनिट र हिउँदमा 30 युनिट खपत गर्ने निशुल्क बिजुली पाउने भएका छन्। दर्शक महानुभावहरू, राष्ट्रपति रामचन्द्र पौडेलले आगामी वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गर्दै आगामी 2 वर्षमा सबैको घरमा विद्युत पुर्याउने बताएका हुन्। उनले कार्यक्रम सार्वजनिक गर्दै विपन्नलाई निशुल्क रूपमा विद्युतको मिटर उपलब्ध गराइने समेत बताएका हुन्। त्यसैगरी सन् 2045 सम्म शून्य कार्बन उत्सर्जन गर्न स्वच्छ ऊर्जाको व्यवस्थापन गर्ने योजना सरकारले बनाएको छ। हरित ऊर्जा उत्पादनमा निजी क्षेत्रलाई प्रोत्साहन गरिने उल्लेख गरिएको छ। विद्युत उत्पादन, प्रसारण र वितरणलाई समय संचार रूपमा अगाडि बढाउन लागि छ। विद्युत खपत बढाउनका लागि प्रसारण वितरणलाई स्तरोन्नति र नयाँ पूर्वाधार निर्माण समेत गरिने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच अन्ततः सरकारले बर्खामा 50 युनिट, हिउँदमा 30 युनिट खपत गर्नेलाई सरकारले निशुल्क बिजुली दिने घोषणा गरेपछि यति बेला सरकारको निकै ठुलो हाई भएको छ। दर्शकबिन, यसैबीच यता सिडनी पुगेकी भनेकी सांसद मन्जु खाँड सांसदमै देखिएकै छिन्। भुटानी शरणार्थी प्रकरणपछि फरार भएकी मन्जु खाँड सांसदमा उपस्थित भएकी छिन्। शुक्रबारको प्रतिनिधि सभामा बैठक खाँड सहभागी भएसँगै उनी फरार भएको समाचार गलत भएको छ। पूर्व गृहमन्त्री समेत रहेका बालकृष्ण खाँड पक्राउ परेसँगै बालकृष्ण खाँडकी श्रीमती समेत रहेकी मन्जु खाँड फरार भएको विभिन्न सञ्चार माध्यमहरूले समाचार प्रसारण गरेका थिए, तर उनी भने आज सांसदको बैठकमा देखा परेकी छिन्। दर्शकबिन, अन्ततः सरकारले ज्येष्ठ नागरिकको ज्ञान, सिप र क्षमताको उपयोग गर्ने व्यवस्थापन गर्ने भएको छ। ज्येष्ठ नागरिकले पाइरहेको सेवा सुविधाको छुट बढाउने घोषणा पनि आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम मार्फत राष्ट्रपति रामचन्द्र पौडेलले बताएका छन्। पौडेलले सांसदको दुवै सदनलाई सम्बोधन गर्ने क्रममा उक्त व्यवस्था गर्ने बताएका हुन्। ज्येष्ठ नागरिकले पाइरहेको सेवा र सुविधा बढाउने सरकारले घोषणा गरेको जानकारी प्राप्त भएको छ। तिनै तहका सरकार बीच तालमेल मिलाउन सङ्घीय सरकारका 5 नीति समेत रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच अन्ततः
यता उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा सांसद रवि लामिछानेबीच भेटवार्ता भएको छ। रवि लामिछानेले मन्त्री श्रेष्ठसँग दिउँसो 3 बजेको समयमा भेटवार्ता गरेको जानकारी प्राप्त भएको छ। यद्यपि एकिङ भने के को लागि भन्दै दर्शक महानुभावहरू भेटवार्ता भयो भन्ने एकिङ थाहा नभएको बताइएको छ। दर्शकबिन यतैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषीहरूलाई कडाभन्दा कडा कारबाही होस् भन्दै नेकपाले माग गरेको छ। नेपाल समाजवादी पार्टी नेकपाको केन्द्रीय कार्यकारिणी समितिको बैठकले नक्कली भुटानी शरणार्थी बनाउने प्रकरणमा जोडिएका सबैलाई कडा कारबाहीको माग गरेको छ। शुक्रबार बसेको बैठकले शरणार्थी प्रकरणबारे समेत समीक्षा गर्दै दोषीलाई कारबाहीको माग गरेको हो। बैठकले नक्कली भुटानी शरणार्थी कमान्डमा गिरफ्तार भएका कानुनको दायरामा ल्याउन बाँकी अभियुक्तहरूलाई छानबिन गरी दोषीहरूलाई कडाभन्दा कडा कारबाही गर्न सरकारसँग जोरदार माग पनि गरिएको बताएको छ। पार्टीका प्रवक्ता विश्वदीप पाण्डेले भने बैठकले जेठको 25 र 26 गते काठमाडौँमा केन्द्रीय कमिटी बैठक आयोजना गर्ने निर्णय गरेको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू यसैबीच काठमाडौँ तराई फास्ट ट्र्याक 2083 भित्र सम्पन्न गर्ने सरकारले घोषणा गरेको छ। सरकारले काठमाडौँ तराई फास्ट ट्र्याकलाई 4 वर्षभित्रमा निर्माण कार्य सम्पन्न गर्ने घोषणा गरेको छ। सांसदमा सरकारको नीति तथा कार्यक्रम सार्वजनिक गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले विक्रमसम्म 2083 भित्र फास्ट ट्र्याकको निर्माण कार्य सकिने जानकारी दिएका छन्। उनले पूर्वाधार निर्माण समयमै सम्पन्न गर्न 2 शिफ्टमा काम हुने व्यवस्था मिलाइने समेत जानकारी दिएका छन्। त्यस्तै राष्ट्रिय राजमार्गहरूमा सुरुङ मार्ग, फ्लाइओभर तथा अन्डरपास सहितको आधुनिक सडक विस्तार गरिने, विस्तार तथा निर्माण कार्यलाई निरन्तरता दिने सरकारको नीति तथा कार्यक्रम समेटिएको बताएका हुन्। त्यस्तै रणनीतिक तथा बहुआयामिक महत्त्वका सडक खण्डको निर्माण तथा स्तरोन्नति गरिने र त्यस्ता सडक खण्ड 5 वर्षभित्र सम्पन्न गर्ने सरकारको नीति तथा कार्यक्रममा रहेको राष्ट्रपतिको भनाइ रहेको छ। त्यस्तै पूर्व पश्चिम राजमार्गलाई स्तर उन्नति गर्ने कार्यलाई निरन्तरता समेत दिने बताइएको छ। दर्शकबिन अन्ततः अत्यन्तै खुसीको खबर आएको छ। भ्रष्टाचारी नेता तथा भ्रष्टाचारी कर्मचारीहरूलाई 3 वटा कसुरमा 28.5 वर्ष कैद सजाय माग दाबीको राय बुझाउँदै प्रहरीले तीव्र तयारी गरेको छ। भुटानी शरणार्थीको कोटामा अमेरिका पठाउने नाममा ठग्ने गिरोहको अनुसन्धान अन्तिम चरणमा पुगेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले आइतबार सरकारी वकिल कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाउने तयारी गरेको छ। अनुसन्धानमा संलग्न 1 जना अधिकृतका अनुसार प्रहरीले 3 वटा कसुरमा सजाय गर्न माग दाबी लिनुपर्ने राय सहित सरकारी वकिललाई दिने भएको छ। राष्ट्रहित प्रतिकूलको कसुर, ठगी र कृत्य सम्बन्धी कसुरमा अधिकतम सजाय हुनुपर्ने माग दाबी लिएर अदालतमा मुद्दा लैजान राय सहितको अनुसन्धान प्रतिवेदन बुझाउने तयारी भएको अनुसन्धानमा संलग्न अधिकृतहरूले बताएका छन्। 3 वटा कसुरसँगै संगठित अपराध र एकीकृत कसुर बापत थप सजायको माग दाबी गर्नुपर्ने प्रहरीको जिकिर रहेको छ। मुलुकी अपराध संहिता 2074 को दफा 51 अनुसार राज्य विरुद्धको कसुर अन्तर्गत राष्ट्रहित प्रतिकूलको कसुर पर्दछ। राष्ट्रहित प्रतिकूलको कसुरमा 5 वर्षसम्म कैद र 50,000 जरिमाना हुने व्यवस्था रहेको छ। मुलुकी अपराध संहिता 2074 को दफा 249 अनुसार ठगी मुद्दामा 7 वर्षसम्म कैद र 70,000 जरिमाना हुने व्यवस्था रहेको छ। प्रहरीले आरोपीहरूलाई कृत्य मुद्दामा पनि सजाय माग दाबी लिन सरकारी वकिललाई राय प्रतिवेदन बुझाउने तयारी गरेको छ। सङ्गठित गिरोहले भुटानी शरणार्थीको कोटामा अमेरिका जान खोज्ने पीडितहरूलाई दिएको नक्कली शरणार्थी परिचय पत्र प्रहरीले बरामद गरेको छ। सरकारी छाप दस्तागत कृत्य मुद्दा 7 वर्षसम्म कैद र 70,000 जरिमाना हुने बताइएको छ। दर्शकबिन 3 वटा कसुरसँगै प्रहरीले सङ्गठित अपराध र एकीकृत कसुर बापत थप सजाय हुन माग दाबी लिनुपर्ने राय बताइएको छ। 3 वटा कसुरमा 28.5 वर्ष सजाय माग दाबीको राय बुझाउँदै प्रहरीले यति बेला दर्शक महानुभावहरू निकै कडा एक्सन लिएको छ। भ्रष्टाचारीहरूलाई छोड्नु हुँदैन भनेर यति बेला सामाजिक सञ्जालमा निकै चर्को समेत आलोचना भएको छ। दर्शकबिन यता भने नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाउने काममा सक्रिय रहेको आरोपमा पक्राउ परेका टोपबहादुर रायमाझी, बालकृष्ण खाँड लगायतलाई कारबाहीको माग गर्दै टोपबहादुर रायमाझीको जन्मघर अर्घाखाँचीमा काङ्ग्रेसका भातृ सङ्गठनले सन्धिखर्कमा विरोध आयोजना गरेको छ। बिपी स्मृतिमा सुरु भएको र्याली सन्धिखर्क मेन रोड, बैंक रोड परिक्रमा गरेर
शान्ति बगैँचामा पुगेर कोण सभा भएको थियो। नेपाल तरुण दल, महिला सङ्घ, नेवी सङ्घ र भूपू सैनिक सङ्घले आयोजना गरेको कोण सभामा काङ्ग्रेस लुम्बिनी प्रदेश सहमहामन्त्री विष्णु मुस्कानले नेपालीहरूलाई नक्कली शरणार्थी बनाउनेलाई सरकारले सत्य तथ्य छानबिन गरी कारबाही गर्नुपर्ने माग समेत गरेका छन्। दर्शकबिन यसैबीच यता प्रचण्ड, देउबा र केपी शर्मा ओलीको साँठगाँठबाट माधव कुमार नेपाल टाढिएका छन्। उचित समय आउँदा जवाब दिने चेतावनी दिएका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरण ठगीमा चर्किँदै गएपछि नेपाली राजनीतिमा फरक दृश्य देखा परेका छन्। खास गरी पूर्व माओवादी खेमामा नेता नेकपा एमालेमा सक्रिय रहेका पूर्व प्रधानमन्त्री टोपबहादुर रायमाझी लगायत मुछिएपछि एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच लगातार भेटवार्ता हुन थालेका पछि फरक दृश्य देखा पर्न थालेको छ। त्यति मात्रै होइन, नेपाली काङ्ग्रेसका प्रभावशाली नेताहरू पूर्व गृहमन्त्री बालकृष्ण खाँड, आङटावा शेर्पा र नेपाल सरकारकै सचिवहरू पक्राउ परेपछि भने यसमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा पनि मिसिएका छन्, जसले गर्दा एकले अर्कालाई देख्दा पूर्व पश्चिम फर्किने नेताहरू सातामा 4 पटक भेटवार्ता गर्न थालेपछि ठगी प्रकरणमा जोगिएका नेताहरूलाई जोगाउन लागि परिरहेका हुन् कि भने आशंका रहेको छ। हुन त यही बीचमा नेताहरूले संसदीय समितिको गठन र प्रधान न्यायाधीशको नियुक्तिको विषयलाई टुङ्ग्याएका छन्। यी दुवै प्रक्रिया भने वर्तमान गठबन्धन सरकार निर्माण गर्ने नेकपा एकीकृत समाजवादी पार्टी बाहिर देखिएको छ। उचित समय आएको बेला माधव कुमार नेपालले देखाइदिने चेतावनी दिएका छन्। दर्शकबिन यसैबीच यता गृहमन्त्री र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच गोप्य भेटवार्ता भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ बीच भेटवार्ता भएको छ। उनीहरूबीच आज बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा छलफल भएको बताइएको छ। प्रधानमन्त्री भेट्न गृहमन्त्री श्रेष्ठ बिहान 8:15 बजेको समयमा बालुवाटार पुगेको बताइएको हो। त्यहाँबाट उनी 9:30 बजे बाहिरिएका हुन्।